6 वर्ष अगाडिदेखि होइन सिसान दाइलाई भेट्ने भनेको थियो। लास्टै दा नम्बर 1 भ्लगर सिनेमाटोग्राफर सोसल मिडिया इन्फ्लुएन्सर सिसान बानिया। काठमाडौँ वरिपरि पनि त टन्नै स्पोटहरू छ नि त, जस्तै शिवपुरी पिकहरू, यताउति चन्द्रगिरी। म काठमाडौँमै हो। ल जस केटाहरू पनि कुरेर बसे एकदम म यति हाइट जान्छु। कमेन्ट सिसान दाइको लागि एउटा इन्फिनिट विथ निशान। गौतम एकदम स्याड हुनुहुन्थ्यो, म जाँदै गएन। सब्सक्राइबरहरूलाई पनि इन्भाइट गरेर प्याराडाइममा ल्याउनलाई या अब एउटा हाइक अनि त्यो सबै यो सबै हाने क्या मैले। सो हाई हेलो एन्ड गुड मर्निङ एभ्रीबडी, इट्स मी निशान, वेलकम ब्याक टु दि च्यानल। साथीहरू आज म लास्टै खुसी छु यार, किनकि मैले आज सिसान दाइलाई भेट्न पाएँ भने नि लास्टै एकदम मेरो त यस्तो अति नै खुसी हुन्छ यार, किनकि म यो 6 वर्षदेखि होइन काठमाडौँ आएदेखि मैले सिसान दाइलाई यति ठाउँमा देखिसकेको छु, तर बोलाउँदाखेरि नसुनेर या कुनै ठाउँमा अब एकदम कहाँ देखाएको छ, तर भेट्नै भएको छैन कि सिसान दाइसँग। आज त्यही एउटा त्यो कन्सल्टेन्सीले बोलाहान र सिसान दाइलाई म गएर भेट्न पाए त हुन्थ्यो नि यार। किनकि सिसान दाइको भ्लग एकदम पहिलेदेखि फलो गरेर हो मैले होइन, सिकेँ कि भ्लगिङ उहाँको भ्लग हेरी हो। लेट्स सी भेट्न पाइन्छ कि पाइँदैन भन्ने हो कि। चाहिए बेलामा फेरि गाडी कहाँ आइदिन्छ त साथीहरू, यहाँ मलाई दुख भइसक्यो कहिले गएर भेटौँ भनेर। गाइज म चाहिँ जमल घन्टाघर धरेको छु, त्यहाँ घन्टाघर पुग्न बाँकी नै छ। घन्टाघरको जस्ट यतापट्टि ओपोजिटमा भन्दै थिएँ सिसान दाइ भिडियोमा, मैले स्टोरी देखाएको थिएँ नि त, हिजै हालेको स्टोरी ट्याक्क पारेर लास्टमा सिसान दाइ आएनन् भने बेकार आ जस्तो हुन्छ यार। तब त फेरि हात खोइ त यार, मान्छे त कोही पनि छैन नि त, म एक्लै हो कि क्या? के को सवारी हो फेरि आज? पुरै बाटो बन्द छ भने कोही छैनन् गाइज, म त एक्लै छु रे। ब्याक बेन्चर हामी वासरुममा आएको छौँ होइन, सिसान दाइ आउँदै हुनुहुन्छ अरे। मैले प्याराडाइमको एउटा दुइटा दाइहरूलाई भेटेको थिएँ अघि भर्खर, जे होस् अब भेट्ने हो। केटाहरू सपना देख्दैछन्, जे होस् अस्ट्रेलिया अमेरिकाको डलर कन्भर्ट गरेर बसिरहेको छन्। ठिक छ कन्भर्ट गर्नुपर्छ, जे होस् खट त राख्नु पऱ्यो नि। यति धेरै सुने नि मैले अस्ट्रेलिया अमेरिकाको बारेमा, अब दिमागमा त्यो मात्रै छ कि मेरो। सिसान दाइ कहाँ यार यत्रो मान्छे कुराहरू राखिदिनु भयो तपाईँले। ल दाइ बिग फ्यान दादा, बिग फ्यान। गाइज हेर्नु, एउटा भ्लगरको पछि कतिवटा क्यामेराम्यान हुन्छ, त्यसै भ्लग बन्छ। हामी बाहिर आछौँ, एकदम बिजी हुनुहुन्छ हाम्रो सिसान दाइ। सायद मैले भेट्न पाउँदिनँ होला गाइज, त्यति हो मैले सिसान दाइलाई भेट्ने होइन। बिग फ्यान भन्दिनँ मैले। यताबाट दरबारमाग, यतापट्टि घन्टाघर, तर क्या खतरा ठाउँमा रहेछ कि। जस्ट अमेजिङ ठाउँमा रहेछ, कस्तो दामी। यहाँबाट सर्रकको मुनि त्रिचन्द्र क्याम्पस। ओए भित्र पुरै एकदम सिक्रेट कुराकानी चलिरहेको जस्तो लाग्यो कि पुरै। कन्ट्र्याक्ट होला नि त बिचमा। तपाईँलाई कुरेछु दादा म। हजुरलाई भेट्नलाई मैले कति कोसिस गरिनँ, तर जहाँ देख्दाखेरि नि तपाईँ अस्ति बौद्धमा एकदम स्याड हुनुहुन्थ्यो, म जाँदै गएन होइन। साँच्चै हो कि दादा। अनि कहिले काहीँ स्कुटीमा सुत्दै हुइकिनुहुन्छ होइन, धेरै ट्राई गरेँ, एकदम फाइनली भेट्यो दादा, एकदम खुसी लाग्यो। हाम्रो च्यानलको नाम इन्फिनिट विथ निशान। अनि 12 दिन भइसक्यो भ्लगै आएन चाइनाको त्यो पछि। 14 दिन 12 दिन होला। किन हामीलाई पनि आज घुमाउनु लाग्दैन न त? आज अरिजित सिंहको कन्सर्टमा जाने होला। अब हामी त अब जुडा भइगयो दादाले चाहिँ भ्लगै गर्नु भएन नि त दादा। खोइ हामीलाई नि भ्लगमा ल्याइदिनु पऱ्यो कि कुन क्यामेरामा हेर्ने रे कि। सही हो दादा। तँ फेरि फुल्दियो हेर, फुल्दिएर नि माग्ने जा लास्ट तपाईँ आएर, म त खालि तपाईँलाई भेट्न आऊ। अरू त बाहना मात्रै हो दादा, साँच्चै हो। हस् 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 एकदम म यति हाइट जान्छु नि, यति हाइट जान्छु सिनेमाटोग्राफी पबार अस्ति झन् त्यो क्रेजी लागेको थियो जात्राको। जस लास्टै दादा यार एकदम कडा।
तर दादा नबिर्सिनु ल दादा, यसो सब्सक्राइबरहरूलाई पनि इन्भाइट गरेर प्याराडाइममा ल्याउनलाई। या अब एउटा हाइक काठमाडौँ वरिपरि पनि त टन्नै स्पोटहरू छन् नि त, जस्तै शिवपुरी पिकहरू, यताउति चन्द्रगिरी। म काठमाडौँमै हो। अनि काठमाडौँको भएको सबै वरिपरि हाइक अलराउन्ड सोलो राइड उ गरेर भ्याइसकेँ क्या मैले। अनि त्यो सबै यो सबै हाने क्या मैले। अनि त्यही भएर तपाईँसँग जान, तपाईँको अब जस्तै सब्सक्राइबरहरू तपाईँले लानु पऱ्यो क्या त्यसरी। जे होस्, होइन एकदम एकदम दादा थ्याङ्क यू दादा, थ्याङ्क यू सो मच। ल दादा बाई बाई, जानुपर्छ है दादा जसरी नै हाइकिङ ट्रेकिङ एकदम मलाई एकदम मन छ त्यो गाइजहरू सिसान दाइ भेट्नु यस्तो मजाले गफ हान्ने क्या मैले। अब त जाने हो अरे के सिसान दाइ भेट्नु त आएको भएर जाउँ अब। सबै केटाहरू गइदियो क्या अरे यार, कोही छैन नि, खाली बनाएर गयो नि सिसान दाइ भेट्ने भनेर सबजना हिँड्यो। फाइनली म चाहिँ निस्केँ यार, सिसान दाइ भेटेर निस्केँ नि त्यो अस्तिर हुनुहुन्छ कतातिर। ल त्यो केटाहरू निस्के ट्याक्कै पारेर झन्डै नलड्या। लास्ट खुसी लाग्यो दाइलाई भेटेर। युट्युबमै हाल्छु क्या हो? हाल्छु नि म यार, छ नि छ नि साँच्चै हो। ल त्यो केटाहरू पनि कुरेर बस्यो यार। कता जाने हो र अब? को कता कता जाने हो? म उयो जमलबाट गाडी चढ्यो नि भयो, आरएनएसबाट चढ्यो नि भयो। खाजा खाने भने केटाहरू नन भेज मात्र खाने भने मलाई भेजिटेरियनलाई एक्लै पारिदिए, यो चाहिँ भएन। कहाँ जन्मेदेखि नि होला हो मैले भन्नाले एकदम सानोमा जबरजस्ती खुवाइदिन्थ्यो अरे के, खाली खाली झोलसँग भात खान्थ्यो अरे। त्यतिखेर त मात्रै म खाँदिनँ त्यस्तो नहेरिदिउँ न। 5,000 सब्सक्राइबर छ, सर्च गरौँ। हेप्या भन्नाले सब्सक्राइबर कति छ भनेर सोध्यो भने मैले जोक गरेँ नि यार, तिमी सम्झन यार। त्यस्तै 4,800 समथिङ कस्तै छ। गाइज बनाइसकेँ नि मैले सब्सक्राइबर यति त। आज सिसान दाइको भ्लगले टन्नै सब्सक्राइब गरिदियो अब त। जो सिसान दाइलाई होइन पुरै यसो रे के अघि होइन, ल छोडेर गइहाली भनेको सिसान दाइले, एउटाले छोडेर के भयो त अर्को आइहाल्छ नि रे के। ल जोस कडा कडा सिसान दाइ पुरै एकदम युज टु भइसक्यो साथीहरू, युज टु। अब बाल छैन सिसान दाइलाई, जे भयो नि। 6 वर्ष अगाडिदेखि होइन सिसान दाइलाई भेट्ने भनेको थियो। कहीँनिर नै पाइँदैन थियो क्या, जहाँ पनि होइन। एकतालि त्यो अस्ति हाम्रो एकदम कस्तो बिर्स्या, सरी यार, मैले एकदम एक्टर हुनुहुन्थ्यो नि, त्यो बौद्धमा आउनु भएको थियो कि सिसान दाइ है। अनि त्यतिखेर नि भ्लगमा ल्याउने खालको सिचुएसनै थिएन कि, अनि मैले त्यतिखेर ल्याइनँ होइन। अब त्यो पछि पनि 1-2 ताली भेटेको छ, त्योभन्दा अगाडि पनि भेटेको छ। अनि कहिले पाइँदैन थियो योपालि यस्तो जुर्या होइन नि यार। त्यो लास्ट खुसी लागिरहेको छ। केटाहरू आऊ न यार, कहाँ बसे यिनीहरू त्यतिका। सिसान दाइ मसँग हाइक जाने पो भनिदिनु भयो, तर जानुहुन्न के गर्नु होइन। पुरै ल ब्रो ल हामी पुरै भेट्नुपर्छ, हाइक जानुपर्छ दिइरहेको दाइले फेरि होइन। त्यो भन्ने मात्रै हो त्यतिखेर। अब मैले त्यत्रो म्यासेज गरेको छु, म्यासेज त रिप्लाई गर्नुहुन्न होला इन्स्टामा। साथीहरू हामी त आरएनएसी आइपुग्यौँ, खाजा पनि खाएनौँ। अब त निस्किने भन्छन् सबै केटाहरू, अब निस्किने होला। ल साथीहरू, ल म अनि यतैतिर लाग्ने हो। ल गाइज अब चाहिँ जो छुट्यौँ हामी केटाहरूसँग। खोइ मेरो गाडी कता खाऊ भनेर छौ, माइक्रोमा जानुपर्छ, चाँडो पुगिन्छ नि त। A few moments later. Guys, it was an amazing day. I got chance to meet with #1 vlogger, cinematographer, social media influencer, सिसान बानिया दाइ यार। लास्ट डे दियोस्, खुसी लाग्यो। अहिले म रुम फर्किँदैछु होइन। दियोस् आज मेरो बिहानैदेखि एउटै थियो कि होइन, मैले खाना खाँदा पनि सोचिरहेको छु आज सिसान दाइ भेट चाहिँ होस् है, फेरि भेट भएन भने मेरो यो सबै त्यो एक्साइटमेन्ट चाहिँ सबै हराएर जान्छ भने त्यस्तो भएन होइन। अब त्यही हो, दियोस् दाइसँग एकताली फेरि भेटेर दाइसँग हाइक जाने मेरो एकदम ठुलो रहर छ। तै पनि म म्यासेज गरिरहेको हुन्छु दाइलाई, सी इन केस दाइले रिप्लाई दिएर कुरा भयो भने चाहिँ दाइ एकदम सिसान दाइसँग हाइक जान्छ। त्यही हो गाइज, त्यही हो। अनि यहाँसम्म हेर्नुभयो, डोन्ट फर्गेट टु डु सब्सक्राइब। यसरी हामी भिडियोहरू ल्याउँदै गर्छौँ होइन। तपाईँलाई थाहा छ योभन्दा अगाडि नि मैले धेरै सोसल मिडिया इन्फ्लुएन्सरहरूलाई भेटाइसकेँ, तर सिसान दाइ वान अफ माई फेभरेट। लाइक के भन्नु, भ्लगिङ अलिअलि जो अगाडि क्यामेरा राखेर बोल्न सिकेँ कि उहाँको भ्लग हेरेर हो कि। क्या एकदम चिल मान्छे हुनुहुँदो रहेछ, एकदम डाउन टु अर्थ, अफ क्यामेरा अन क्यामेरा पनि। मलाई लास्टै दामी लाग्यो। जो त्यहाँ आधी घन्टा जति, अझै झन् मैले कति भ्लग गरिनँ कि, आधी घन्टा जति बोल्यो होला सबैजना त्यहाँनिर होइन। एकदम हाँसी मजाक गर्ने कि, लास्टै रमाइलो मान्छे थियो गाइज। त्यही हो, बाई बाई है त। भ्लग आउँछ फेरि अर्को पनि, सब्सक्राइब गरेर राख्नु होला च्यानल। अनि अरू भिडियोहरू छ यसो हेर्नु होला, अनि यसो लाइक
कमेन्ट सिसान दाईको लागि एउटा सबैजना सिसान दाईको सब्सक्राइबरहरू आएर यसो एउटा कमेन्ट छोडेर जाउँ न भाइ।